नमस्कार साथीहरू, आज म तपाईहरुलाई चाहिँ देखाउँछु कसरी हामीले चाहिँ अनएबल बुस्टलाई चाहिँ बनाउने है। कसरी बुस्ट बनाउने। अब मेरो चाहिँ यो म आफ्नो फोटो भिडियोलाई हेर्नु चाहिँ यहाँ बुस्ट अनएबल छ। यसलाई चाहिँ कसरी बुस्ट बनाउने है। अब सबैभन्दा पहिला हामीले चाहिँ जानुपर्ने हुन्छ आफ्नो मैले चाहिँ एउटा फेसबुकमा चाहिँ आफ्नो खोलिसकेको छु। 3 डटमा गएर मैले चाहिँ यहाँ सेटिङमा गएर यहाँ पोस्टमा जानु होला। पोस्टमा गएर यहाँ तपाईहरुले चाहिँ हु क्यान सी योर पोस्ट फ्युचर पोस्टमा क्लिक गर्नु होला। अब यहाँ चाहिँ तपाईहरुले चाहिँ यहाँ फ्रेन्ड्समा चाहिँ तपाईहरुले चाहिँ यहाँ गएर यहाँ चुज डिफल्ट अडियन्समा क्लिक गर्नु होला। यहाँ चाहिँ पब्लिक बनाउनु होला। पब्लिकमा बनाइसके म यहाँ हेर्छु मेरो चाहिँ पब्लिक भइसकेको छ। ब्याक आउनु होला। ब्याक आएर मैले चाहिँ अब यो फोटोलाई मैले चाहिँ यहाँ बुस्टमा क्लिक गर्छु। यहाँ के लेखेको छ टु बुस्ट दिस पोस्ट चेन्ज इट्स ऑडियन्स सेटिङ टु पब्लिक सो एनीवन क्यान सी इट देन रिफ्रेश द पेज है त। यहाँ भने 3 डटमा जानु होला। 3 डटमा गएर तपाईहरुले चाहिँ ऑडियन्समा जानु होला। ऑडियन्समा गएर तपाईहरुले चाहिँ पब्लिक राख्नु होला। पब्लिक राखेपछि डन गर्नु होला। डन गरेपछि अब रिफ्रेश गर्नु होला एकचोटी। अब रिफ्रेश गरेर अब मैले फेरि त्यो हेर्छु है। हेर्नुभयो यसरी चाहिँ तपाईहरुले पनि बनाउन सक्नुहुन्छ। आफ्नो यो बुस्टको समस्या छ भने सबैलाई यस्तै बनाउनु होला। जुनमा ट्याग छ नि त्यसमा चाहिँ ट्यागलाई हटाएर तपाईहरुले चाहिँ बुस्ट गर्न सक्नुहुन्छ है। सो गाइज मेरो चाहिँ भिडियो कस्तो लाग्यो तपाईहरुले चाहिँ फेसबुकमा चाहिँ मलाई फलो गर्नु होला अनि मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु होला। हस्त धन्यवाद।